Priyana, welcome to our show, Khan Presents Vanity Secrets. It's so good to have you here. Thank you for being here. Thank you for having me. So, how's life going? Life's going great. Ups and downs भन्ने कुरा त सबैजनाको लाइफमा आएर हुन्छ. So I think I'm doing pretty fine अहिले. अहिलेको current project के भइरहेछ? Because I've seen you होइन social मिडियामा पनि you're pretty busy, occupied होइन fully booked भनौँ. कहिले मुभीको लागि कता गइरहेको हुन्छ, कहिले you're attending events, कहिले brand deals, everything. So अहिलेको चाहिँ यो hustle कस्तो हुँदैछ त? I think trying to figure it out like all at once जस्तो पनि हो. अनि मलाई चाहिँ like opportunities आएपछि मलाई त्यो छोड्न मन लाग्दैन, चाहे त्यो movie होस्, music video होस्, brand deals भयो. So I'm trying my best to be everywhere in a good way. अनि त्यही नै छ. So what do you enjoy the most? I think personally I love being on set. मलाई चाहिँ स्पेसली फिल्म्सहरूको सेटमा चाहिँ अझै मजा लाग्छ, किनभने तपाईँले आफूलाई नै बिर्सेर त्यहाँ पात्र भएर भनौँ न यो क्रिएटिङ त्यो पात्रको संसार, अब भनौँ न उसले कस्तो लुगा लाउँछ, उसले कस्तो मेकअप गर्छ होला, उसले भनौँ न सानसानो डिटेलिङमा चाहिँ मजाले प्रियाना बिर्सेर त्यो पात्र हुन चाहिँ मलाई एकदम मनपर्छ. How do you do your character study होइन? Because कुनै फिल्म अफर गर्दाखेरि चाहिँ यो पात्र त मैले अहिलेसम्म गरेको थिइनँ, अथवा यो पात्रसँग चाहिँ अलिकति आई क्यान रिलेट भन्ने, हाउ डु यु डु योर स्टडी? सो एक्चुली मेरो भनौँ न मेरो जर्नीमा चाहिँ एउटा कुरा के भइदियो भने मैले मुन्नी मान्छे भनौँ न नेपाली हरेक नेपालीको घरमा त म प्रियाना भएर पुगे होइन नि त, म त मुन्नी भनेर पुगे हो नि त. सो त्यो हिसाबले चाहिँ अलिकति टाइप कास्ट चाहिँ हुँदो रहेछ. नर्मली मलाई सोच्दाखेरि डिरेक्टर्सहरूले चाहिँ त्यही गाउँको परिवेशको त्यस्तो त्यस्तो क्यारेक्टर्सहरू चाहिँ आइरहेको हुन्छ, तर मलाई चाहिँ अलिकति त्योभन्दा बाहिर निस्केर अलिकति मलाई अर्बन क्यारेक्टर्स हुन्छ नि त्यो चाहिँ गर्नु मन छ. प्लस अब क्यारेक्टरको हिसाबमा चाहिँ अब डिस्कसन हुन्छ डिरेक्टरसँग बसेर, त्यस अ लट अफ लाइक एकअर्कालाई नै इन्टरभ्यू सेसन जस्तो के चिफ एडीहरूसँग बसेर सुन्नुहोस् न. अनि कति कति बेला त म अब स्टडी गरिरहेको हुन्छ, स्क्रिप्ट हेरिराख्दाखेरि, अनि म राति 10-11 बजे पनि कल गरिरहेको हुन्छ कि सुन्नु न उसको भनौँ न कपाल चाहिँ कस्तो होला, उसले भनौँ न के खान्छ होला, अनि त्यो डाइनामिक त्यो इट्स जस्ट फिगरिङ आउट देम. अनि त्यो गर्दाखेरि चाहिँ युआर अल्सो फिगरिङ आउट युर सेल्फ के अनलर्निङ र लर्निङ प्रोसेस. But it's such a contrast, right? Because you as Priyana is this urban, happy-go-lucky, very beautiful, very glamorous, sweet, jolly kind of a personality. And then you as a character establishment, it's Munni. Yeah. And मैले जतिजनालाई पनि अब हुन्छ नि प्रियाना यताउता, because we have our common circles. Exactly. प्रियाना भनेको तिम्रो नामबाट पछि चिन्छ, but they click मुन्नी. ए मुन्नी, ओके. सो मैले पनि चिनेको त्यसरी नै हो होइन. अनि आई थिङ्क इट वाज बिफोर लकडाउन है मुन्नीको क्यारेक्टर. सो हाउ डिड द्याट ह्यापन? ब्रो त्यो त लङ स्टोरी. We are all ears. मुन्नी वाज एन एक्सिडेन्ट बट सच अ ब्युटिफुल भनौँ न मैले अघि नै पनि भने नि हरेक नेपालीको घरमा मलाई मुन्नी भनेर नै पुऱ्याइदिनु भएको थियो. सो ब्याक वी हेभ टु गो ब्याक टु 2018. So that year I decided that I didn't want to live in the UK. म यो सबै छोड्छु, म नेपालमा गएर म एक्टिङै गर्छु. At that time people were freaking out. प्रिया रेखाको छोरी के भएको, लाइक मान्छेहरू यो उमेरमा सबैजनाहरू विदेशी आउने यत्रो मर्नुहुन्छ लाइक स्टडीको हिसाबले एन्ड अल द्याट. एन्ड देन सी ह्याभिङ अल द्याट प्रिभिलेज सी इज गोइङ टु नेपाल टु पर्स्यु एक्टिङ. सबैजनाले चाहिँ मम्मालाई समेत देवर लाइक हुन्छ नि के गरेर त्यो फ्रिक्ड आउट के. अनि इभन माई मम वाज नट रियली कन्फ्युज रहेछ नि त, बिकज उनीहरूकोमा उहाँको न्यारेटिभ चाहिँ नेपालमा भनौँ न तिमीहरूको भविष्यको लागि भनेर नै म त्यत्रो त्याग गरेर म युके आइपुगेँ. अब तिमीले नै यसलाई नै भनौँ न रेस्पेक्ट नगरे जस्तो at that time it seemed like that, because we were trying to figure out as a person. I was trying to figure out मैले पनि अब करियर यही नै गर्छु भन्दा चाहिँ that came as a surprise. Plus मेरो चाहिँ के थियो भने I was very good at studies. I was doing physics, maths and chemistry. So मेरो pathway चाहिँ engineering तिर नै. Everyone thought I was going to be a scientist. किनभने physics classमा I was the topper and I was the only girl, okay? Wow. So there are multiple, like, सबैजना केटा and I was the only केटी. I was very straightforward, अनि एकदमै
लाइक स्टडी गर्ने यताउति थियो अनि त्यो भन्दाखेरि मेरो साथीहरू चाहिँ सक्ड थियो क्या बिकज मेरो चाहिँ बच्चैदेखिबाट एक्टिङ गरेको हिस्ट्री थियो बट देन युकेमा चाहिँ मैले कहिले पनि कसैलाई भनेको थिएन क्या त्यो चाहिँ टु देम आई वाज दिस भनौँ न एजियन गर्ल हु लभ्स हर म्याथ्स फिजिक्स सो बेसिकली पढ्ने नर्डै एउटा केटी हो भने जस्तो मात्रै इमेज थियो क्या अनि दे वर फ्रिकिङ आउट अनि आई केम टु नेपाल आई डिड एक्टिङ कोर्स विथ सुनिल पोखरेल सर 9 months जतिको कोर्स भयो त्यहाँ 3टा ब्याच मैले गरेँ त्यसपछि मण्डला शिल्पी शिल्पीभन्दा पनि मेन त कौशी थिएटरमा पनि अलिअलि वर्कसपहरू लिने त्यसरी चाहिँ मेरो स्टार्ट भएको थियो कि एन्ड देन अल अफ अ सडन म ड्रामा भइरहेको थियो त्यति बेला सर्वनाम थिएटरमा अनि आई गेट अ कल अराउन्ड लाइक 9 PM के भोलि एउटा सुट छ भद्रगोल भनेको तिमी गर्छौ रे एन्ड आई वाज लाइक मलाई थाहै थिएन कि भद्रगोल भनेको के हो किनभने मेरो आई वाज नट ब्रट अप नि त यता अनि मैले त कहिले सुनेको थिएन आई गेट अ कल आई लुक एट इट आम लाइक ओके द्याट्स डिफरेन्ट द्याट्स भेरी न्यू फर मी एट द्याट टाइम चाहिँ अब थिएटर गरिरहेको मान्छेले दिस कुड बी अ बिट कन्ट्रोभर्सल थिङ होइन तर थिएटर गर्ने मान्छेले चाहिँ सिरियल लाइक आम नट जेनरलाइजिङ एभ्री वान तर धेरैजनाले चाहिँ थिएटर गरिरहेको मान्छेले सिरियलतिर चाहिँ भनौँ न मुख बङ्गाएर बोल्छ अलिकति त्यो एक्जाजरेट हुन्छ भन्ने त्यो किसिमको माइन्ड सेट के एट द्याट टाइम थियो तर लकिली भनौँ न मैले आई टुक द्याट अपर्च्युनिटी उहाँहरूले चाहिँ मुन्नी भनेर अर्कै एकजना सेट गर्नुभएको थियो बट देन सी ब्याक लाइक लास्ट मिनटमा चाहिँ उसले ब्याकआउट गरेपछि को गर्ने भन्दाखेरि चाहिँ त्यही नाटकहरू हेर्न आउनु भएको रहेछ उहाँहरू एन्ड दे लाइक माई वर्क अनि त्यसपछि चाहिँ आई वेन्ट अन सेट त्यसमा आई वाज सो कन्फ्युज कि मैले अब न त्यहाँ दादाहरूले कहिले पनि नचिन्ने होइन नयाँ ठाउँमा आई क्राइड कि आम लाइक ओ माई गड वाइ एम आई हियर जस्तो भइरहेको थियो अनि आफ्टर 2 episodes it just blew out and I think the rest is history. भद्रगोल वाज एकदमै रमाइलो सिरियल आई वाज अल्सो एन एभिड वाचर मलाई एकदमै मन पर्थ्यो होइन द क्यारेक्टर्स एन्ड एभ्री वान एन्ड मुन्नीको क्यारेक्टर हेज इट्स ओन सिग्निफिकेन्स बट वी आर ह्याप्पी द्याट you had a very beautiful accident to put it that way. We got you in this industry. We're very happy. So त्यसपछिको time lockdown COVID happened. धेरैजना आर्टिस्टलाई गाह्रो भयो because entertainment industry was the last industry जसलाई चाहिँ प्रायोरिटीमा राखिन्थ्यो नि त होइन this industry has its own history आफ्नै function system छ तर अब when it comes to crisis त अलिकति टाढै पर्यो नि त entertainment so त्यति बेलामा चाहिँ as an artist how difficult was it for you to survive? Everyone was lost. Okay? So survival was the priority. Your entertainment, as you just said, entertainment came like once in a way. So I think I used that time to actually sharpen my skills. Okay? So I was reading a lot. I was singing अनि अलिअलि अब त्यति बेला त के कुकिङहरू पनि गर्ने कति के थियो नि त अलिकति फेरि ठ्याक्क मुन्नी पिक पनि भइरहेको थियो अनि ब्रेक लागेको जस्तो पनि फिल भएको थियो कि but then having said that as भनौँ न as a whole not just as an actor but as a person नै we were very भनौँ न uncertain अब के हुन्छ भन्ने थियो नि त तर I think I took the time to actually sharpen my skills अनि मुभी हेर्ने कति टाइममा त हुन्छ नि त्यो मोनोलगहरू आफै लेख्ने अनि सेकेन्ड लकडाउनमा त मेरो पेरेन्ट्स वर सो लाइक हुन्छ नि दे वर स्केयर सो काठमाडौँ टु उता लन्डनको लास्ट फ्लाइटमा चाहिँ आई वेन्ट एन्ड स्टेड एन्ड देन स्पेन्ट लाइक हुन्छ नि ब्युटिफुल टाइम युकेमै फ्यामिलीसँग 15 दिन जस्तो कोभिडको त्यो अब उ थियो नि त क्वारेन्टिन बस्ने त्यो उसमा आई डिड द्याट एन्ड द्याट वाज भेरी लङ त्यही फोन चलाउने टिकटक बनाउने फोटोसोटो खिच्ने त्यस्तो नै थियो तर COVID was definitely tough for everyone and uncertaintyले चाहिँ अलिकति पछाडि चाहिँ भनौँ न अलिकति entertainment industry being a very beautiful industry also has its own drawbacks होइन and that comes in terms of monetary values होइन so as an artist कहिलेकाहीँ अब तिमी सबै छोडेर युकेमा राम्रो settled होइन potential settled career छोडेर यहाँ आउँदाखेरि you wanted to become an artist and it's not an easy thing to become an artist होइन फाइनेन्सियल कुराहरू आउँछ अनि कहिलेकाहीँ कस्तो हुन्छ नि एउटै मुभीमा तिमीले महिनौँ प्रिपरेसनमा दिनुपर्छ and then comes the shooting part, dubbing part, promotional part so months and months invested but then when it comes to remuneration
एकदमै आफूले सोचेको जति आइदिँदैन अझ स्पेसली फर्स्ट छ भने त कति ठाउँमा फर्स्ट त हो तिम्रो एक्सपिरियन्सको लागि गर भन्छ सो त्यति बेलाको ब्याकअप चाहिँ सबैसँग हुन्छ भन्ने हुँदैन सो हाउ डु यु म्यानेज बिङ अर हाउ डिड यु म्यानेज त्यति बेलामा वेन यु वर स्टार्टिङ अप सो टच विथ अन दिस मलाई चाहिँ यो फाइनेन्सियल हिसाबमा चाहिँ मेरो फ्यामिलीबाट पनि एकदमै धेरै नै सपोर्ट थियो एन्ड मेरो पेरेन्ट्स always gave me हुन्छ नि एउटा त्यो फाइनेन्सियल नट भनौँ इन यङ एजबाट नै started making money but then there's been time as you said as an actor मलाई पनि अब क्राइसिसहरू आइरहन्थ्यो तर अब भनौँ न I had my mom on side she's like a best friend and I used to be like मम्मा यस्तो गरौँ न सो मेरो चाहिँ केही दुःख अलिकति पर्यो भने मैले कमाएको पैसा पनि अहिले त झन् आई जस्ट गिभ इट टु माई मम के मलाई अब आफूसँग चाहिँ मेरो सेभिङ स्किल्स इज नट रियली गुड मेरो फाइनेन्सियल त्यो फाइनेन्सियल के भन्छ अरे त्यो पार्ट इज नट एज स्ट्रङ एज आई वुड लाइक टु सो मलाई चाहिँ भनौँ न आई लाइक टु ह्याभ माई मम बाई द साइड अनि केही पऱ्यो भने मम्मीसँग माग्ने अनि नभए चाहिँ यु टेक द मनी एन्ड देन यु जस्ट लुक आफ्टर एभ्रिथिङ भनेर जस्तो हुन्छ त त्यही एज ह्याभिङ सेड द्याट फ्यामिलीको सपोर्ट इज भेरी इम्पोर्टेन्ट अनि कति कति टाइममा चाहिँ अब एज यु सेड होइन अब वी स्पेन्ड months like preparing for a character then we go for shooting लामो प्रोसेस हो नि त अनि त्यो पार्टमा हेर्दाखेरि बाहिरबाट चाहिँ लुक्स रियली लाइक ग्ल्यामराइज ओ सी इज डुइङ द्याट एन्ड दिस तर त्यहाँ त्यो पनि अब फेरि कुनै फिल्म रिलिज नभइदिने जस्तो पनि आइरहेको हुन्छ कहिलेकाहीँ अब भनौँ न प्रड्युसरै नट इन टच भने जस्तो पनि भइदिने अनि यो फिल्ममा त्यही वी ह्याड दिस कन्भर्सेसन बिफोर लाइक द क्यामेरा वाज रोलिङ त्यही त पैसाको कमाउन चाहिँ किनभने एकदमै एज यु सेड एकदमै हिट हुनु पर्यो होइन त्यसपछि भयो नभए एज अ मेरो पनि एज अ फ्रम टिभी आइम लाइक सिफ्टिङ भनौँ न टु फिल्म्स नि त अहिले सो एज यु सेड दे वुड बी लाइक लाइक हुन्छ नि तिम्रो फर्स्ट फिल्म हो सेकेन्ड फिल्म हो यु गेट टु लर्न एन्ड एक्सपोजर छ भनेर अनि त्यो पार्टले चाहिँ किराना पसलमा एक्सपोजर चल्दैन पैसै चाहिन्छ अब त्यस्तो पार्टहरू छ तर आई रेस्पेक्ट वाट आई डु एन्ड आइम भेरी ग्रेटफुल सो मलाई अहिलेको हालैको लागि चाहिँ आई थिङ्क मोनिटरी भ्याल्युजहरू भन्दा पनि एक्सपिरियन्सको लागि चाहिँ अब आई डोन्ट नो अबाउट लाइक बिग एक्टर्स एन्ड द्याट तर हामीलाई चाहिँ इफ देयर वाज लाइक नो म्युजिक भिडियो ब्रान्ड डिल्स हामीलाई एकदमै सर्भाइभ गर्न गाह्रो हुन्थ्यो तर अहिलेको डिजिटल मार्केटिङ इज सच अ बिग थिङ सो वी डोन्ट ह्याभ टु रिलाइ अन फिल्म्स टु मेक मनी सो यु क्यान मेक मनी लाइक म्युजिक भिडियो कन्टेन्ट एभ्रिथिङ एल्स इभेन्ट्स एन्ड एभ्रिथिङ अनि मुभी भनेको चाहिँ सोल आइम डुइङ द्याट फर माइ सेल्फ के I'm making my soul happy because I've always wanted to be an actor अनि that's मेरो I wouldn't mind doing acting for free as in literally in a movie तर अरू एस्पेक्टमा त so that's मेरो एकदमै भनौँ न मैले पूजा गर्ने काम हो नि त सो त्यसमा चाहिँ म पैसामा धेरै बाँडिन खोज्छु It has to be soul satisfying yeah mainly that अनि अरू कुराहरूले चाहिँ like you have to pay the bills I mean come on like पहिला I was younger त्यति बेला पैसा माग्नु पनि मम्मीहरूसँग सजिलै हुन्थ्यो अब त अलिकति हुन्छ नि कस्तो गाह्रो हुन्छ क्या सो द्याट्स द्याट एभ्री प्रोफेसन गेट्स पेड आई मिन गर्नै पर्छ तर एक्टिङको म अघि भने जस्तै अब एक्सपोजर माइलेजको कुराहरू आउँछ तर it's your work at the end of the day wherein you give your effort you give your time so मलाई चाहिँ कस्तो लाग्छ भने धेरै थोरै आफ्नो ठाउँमा छ हैन तिमीले धेरै पैसा माग्यौ त्यसमा अलिकति एडजस्ट गरौँ न आफ्नो ठाउँमा छ तर कसैलाई फ्रीमै अथवा एकदमै नोमिनल बिकज त्यो मान्छेले त आफ्नो कति टाइम दिएको हुन्छ त्यो टाइममा त जागिर नै खाएको भए पनि तलब पाक्ने बेला भइसक्थ्यो नि त हैन सो त्यो एउटा एस्पेक्ट चाहिँ अलिकति आई थिंक इट स्टिल नीड्स टु बी वर्कड अन इन आवर इन्डस्ट्री बिकज वी वान्ट आवर इन्डस्ट्री टु थ्राइभ नो एक्ज्याक्टली मुभी आफ्नो ठाउँमा छ हैन मुभी इज अ डिफरेन्ट जनरा एन्ड देन कम्स थिएटर यु हेभ बिन डुइङ थिएटर्स फर अ भेरी लङ टाइम अनि थिएटरमा चाहिँ मैले अब्जर्भ गरेको चाहिँ थिएटरलाई चाहिँ मान्छेले पूजा नै गर्दो रहेछ क्या मुभी इज वान थिङ लिभिङ अनदर क्यारेक्टर बट थिएटर इज समथिङ द्याट एक्चुली यु हेभ टु एक्चुली लर्न थियोरिटिकल्ली पनि रहेछ क्या सो मलाई पनि इन्ट्रेस्ट थियो थिएटर जोइन गर्नलाई बट बिकज अफ माई कमिटमेन्ट इस्युज आई एम नट बिङ एबल टु सो टेल अस मोर अबाउट योर थिएटर जर्नी हाउ इट ह्यापन्ड अनि कस्तो हुँदो रहेछ what did you get to learn and everything So for that we'll have to go back to my childhood. I was born in Chitwan.
त्यहाँ चाहिँ हाम्रो नारायणी कला मन्दिर भनेर एउटा कलाको मन्दिरै थियो। सो त्यहाँ चाहिँ नाटक, सङ्गीत र नृत्य हुन्थ्यो क्या। सो बेसिकली स्कुल फर पर्फर्मिङ आर्ट्स सिकाइन्थ्यो। अनि मैले चाहिँ 6 वर्षको उमेरदेखि मैले नाटकहरू गर्नु थालेँ हो क्या। सो मलाई चाहिँ अब त्यहाँ जाँदाखेरि एभ्री स्याटरडे नाटक हुन्थ्यो। अनि त्यो बच्चै थिएँ म, अनि बिकज मेरो वरिपरि सबै भनौँ न आर्टिस्टै जस्तो मान्छेहरू बेसी हुनुहुन्थ्यो नि त। सो फर मी आई थट अब ठुलो भएपछि तिमी एक्टिङ, सिङ्गिङ, डान्सिङै गर्ने हो। ह्याभिङ सेड द्याट, माई मम वाज अ नर्स थियो। वी युज टु लिभ इन अ क्वार्टर त्यही चितवनमै। तर मलाई त्यो नर्स, डक्टरतिर कहिले पनि त्यो मलाई त्यो मेमोरीमै आउँदैन क्या। मेरो मेमोरीमा के छ भने हामी बच्चा बेलामा कला मन्दिर गएर नाटक गरेको, गीत गाएको, डान्स क्लास पाएको भन्ने छ क्या। सो आई थिङ्क त्यो बाल मनसायमा चाहिँ मजाले त्यो एकदमै मजाले त्यो रङ्गीन संसारै मलाई मन पराइरहेछ क्या। अनि ह्याभिङ सेड द्याट पढाइ पनि राम्रै थियो। युके गयो, अब त्यहाँ त फास्ट पेस लाइफ हुन्छ नि त। अनि एक्टर बन्छु भन्दाखेरि चाहिँ लाइक नो वान वुड एग्री कि। दे वान्ट लाइक हुन्छ नि अलिकति भनौँ न डक्टर अलिकति प्रेस्टिजियस भनौँ त्यस्तो खालको प्रोफेसन्सहरूमा चाहिँ पिपल। अनि त्यो पार्टलाई चाहिँ मैले लुकाइराखेँ कि होइन होइन होइन, आई हेभ टु बी इन्जिनियर, आई हेभ टु भनौँ न मेक त्यस्तो क्रिएटिभ फिल्डमा भन्दाखेरि पनि माइन्डमा पनि मैले अलिकति धक्कलिरहेको थिएँ कि। बट देन देयर केम अ पोइन्ट आई वाज लाइक, डु यु नो वाट, दिस इज नट वर्थ इट, इट इज नट, द्याट्स नट मी, इभन दो आइ एम गुड एट इट। सबभन्दा गाह्रो चाहिँ किन भएको भने बिकज आई वाज भेरी गुड एट द्याट के। अनि सबै छोडेर नयाँ देशमा भाषा पनि खासै बोल्न आउँदैन थियो, एकदमै कन्फ्युज लस्ट सोल थियो क्या। तर आई थिङ्क त्यो जब तिमीले लाइक एज शाहरुख खान इज अलवेज सेइङ हुन्छ नि, सिद्धत से चाहोगे तो सब कुछ लाइक पुरा हुन्छ भने जस्तो कि। सो आई एम ग्ल्याड आई वाज ब्रेभ इनफ टु लिसन टु द्याट इनर भोइस द्याट सेड नो प्रियाना, गो ब्याक एन्ड देन जस्ट लिभ द लाइफ यु अलवेज ड्रिम्ड अफ। अनि त्यो कुरामा चाहिँ आइ एम भेरी प्राउड द्याट आई फलोड। त्यो 18 वर्ष बेलामा बुद्धि धेरै खासै त आउँदैन, तर आइ एम ग्ल्याड आई टुक द्याट ब्रेभ डिसिजन। अनि युकेबाट दादाहरू आइसिन्छ, दे आर अल लाइक इन्जिनियर्स, सिए, अनि भेरियस राम्रो गरिराख्नु मान्छे। अनि दे आर लाइक, प्रियाना त कस्तो ब्रेभ रहेछ है भने जस्तो कि। आम लाइक आइ एम ग्ल्याड, लाइक हुन्छ नि आई वुड नट ह्याभ माई लाइफ एनी अदर वे, आइ एम भेरी ह्याप्पी विथ वेयर आई एम। त्यही नै हो। अनि तिमीले जब उता सबै छोडेर यहाँ आयो होइन, हाउ डिड यु स्टार्ट? आई मिन डिफिकल्टीको त म सोद्धा पनि सोध्दैन बिकज त्यो च्यालेन्ज त आफ्नो ठाउँमा आइहाल्छ एन्ड वी वुड लभ टु नो अबाउट द्याट एज वेल। तर हाउ डिड एभ्रिथिङ ह्यापन? उताबाट यहाँ आउने बित्तिकै हाउ डिड यु सेटल डाउन? अनि कसरी के गर्ने, कहाँबाट सुरु गर्ने भनेर हाउ डिड यु नेभिगेट द्याट पाथ? सो बेसिकली मैले आज सेङ कि नाटक गर्दाखेरि चाहिँ म गुरुकुलमा चाहिँ बच्चा बेलामा आएको थिएँ कि। अनि हाम्रो सुनिल पोखरेल सरकोमा चाहिँ अब गुरुकुल भनेको त कति इम्पोर्टेन्ट भनौँ न, हाम्रो अग्रज कलाकार सौगात दाईदेखि लिएर विपिन दाईदेखि लिएर कर्मा दाई, सरिता गिरी, त्यो देख्दै राख्दाखेरि चाहिँ मलाई पनि त्यही गएर पढ्नु छ जस्तो भएको थियो कि। मलाई पनि 5 इयर्सको त्यति बेला त दाहरूले त 5-6 वर्ष नाटकै गरेर बस्या हो नि त। अनि आई वान्टेड टु डु द्याट के। तर अनफोर्चुनेटली एट द्याट टाइम 5 वर्ष होइन, अहिले चाहिँ त्यहाँ 3 महिनाको मात्रै कोर्स हुन्थ्यो कि। सो आई वाज भेरी स्योर आई विल गो टु सुनिल पोखरेल सर। गिय भन्थ्यो त्यति बेला, पहिला गुरुकुल थियो, त्यो चाहिँ अब 5-7 वर्षपछि बन्द भएर सरले चाहिँ गिय भनेर नयाँ खोल्नु भएको थियो। अनि त्यहाँ चाहिँ मैले 3वटा ब्याच गरेँ। नर्मली 3 महिनाको हुन्छ नि त। सो आई डिड 3टा ब्याच प्लस मण्डलामा पनि हाम्रो वर्कसपहरू भइरहेको हुन्थ्यो। अनि त्यहाँ पनि आई वाज एक्टिभली डुइङ द्याट, प्लस सिङ्गिङ क्लासेसहरू, भोकल क्लास, त्यसपछि डान्स क्लासहरू। सो मलाई त मम्मीहरूले त देवर लाइक हुन्छ नि, होइन अब इफ यु डोन्ट वान्ट टु स्टडी इट्स ओके प्रियाना, जस्ट तिमी जे गर्नु लागेको छौ तिमीले मनबाट गर, तिमी एकदमै अनेस्ट भएर यो कलाकारितामै लाग भन्ने पोइन्ट आएको थियो। अनि त्यसपछि थिएटर गरेँ मैले। थिएटर भन्नाले प्ले भइरहेको थियो हाम्रो विकास पर्सेस निकास भन्ने प्ले। अनि त्यसमा चाहिँ गर्दाखेरि चाहिँ मुन्नी ह्यापन। सो दे सॉ मी त्यो प्लेमा and they liked it. अनि last minute मा भयो पनि I got the role. So that's how everything happened.
अनि थिएटर गर्दाखेरि चाहिँ हुन्छ नि अब क्यामेरामा त यु क्यान जस्ट एक्सन एन्ड कट अनि फेरि यु क्यान Retakes. रिडु रिटेक एभ्रिथिङ होइन तर थिएटरमा त वान टाइम हुन्छ नि त द अडियन्स इज राइट इन फ्रन्ट अफ यु सो मलाई त्यो द्याट इज द मोस्ट डिफिकल्ट पार्ट जस्तो लाग्छ इभन हेर्दा पनि क्या हेर्दा पनि मैले थिएटरमा कोही एक्ट गरेको हेरिरहेको छु नि उहाँहरूको बिहाफमा आफैलाई गाह्रो भइसक्यो अथवा कुनै बेला फनी सिन हुन्छ हाँस्नु मन लाग्छ कुनै बेलामा के भइदिन्छ होइन हाउ डु यु म्यानेज That's the best part. Literally, Namu, you forget everything. You forget about हुन्छ नि के त्यो स्टेजमा जाँदाखेरि तिमी एउटा पानी हो के पानी कसरी बग्छ उसको पुरा त अनि हामी कलाकार स्टेजमा चाहिँ लिटरली पानी डिरेक्टरले जुन रङ हालिदिनुहुन्छ जुन भाँडामा राखिदिनुहुन्छ अनि त्यही भन्छौँ क्या त्यो प्रिपरेसन हो नि त सो मेन पार्ट चाहिँ स्टेजमा हुने इट्स भनौँ न इट्स नट अबाउट द डेस्टिनेसन इट्स अबाउट द जर्नी सो तिमी एभ्री डे गएर त्यो मान्छेहरूसँग बसेर यु रिहर्स इट भनौँ न 1 महिना जस्तो चाहिँ रिहर्सलै हुन्छ सो त्यसपछि त्यो भनौँ न इट कम्स भेरी नेचुरल कि अब कति बेलामा चाहिँ अब महिनौ हुन्छ नि त नाटक त अनि सबैको पार्टै याद हुन्छ क्या अनि उयो बिगाऱ्यो त्यहाँनिर बिगाऱ्यो भनेर ब्याक स्टेजमा त्यो रमाइलो हुन्छ कि अनि एउटा हाम्रो दादा हुनुहुन्थ्यो एउटा फनी दाइ होइन कहिले पनि एउटै डायलग नभन्ने क्या चेन्ज गरिराख्ने उसको त जहिले डिफ्रेन्ट हुन्थ्यो अनि कस्तो रमाइलो हुन्थ्यो एनी रमाइलो मेमोरी अर एनी इमोसनल मेमोरी हुन त धेरै होला तर वान थिङ द्याट डिजर्भ्स दिस मोमेन्ट क्या छुट्टै हुन्छ नि लाइक यो चाहिँ म सेयर गर्छु भन्ने एनिथिङ एनी मेमोरी फ्रम द्याट सो हामीले चाहिँ अब आएर भनौँ न इन्भिजिबल थिएटर भन्ने हुन्छ क्या सो पिपल डोन्ट नो द्याट युआर एन एक्टर सो आई कुड बी हामीले चाहिँ अब इन्भिजिबल थिएटरको पार्टमा चाहिँ मैले अब 3 ब्याच पाएको हिसाबले मैले 2चोटि गर्नु पाएँ एउटामा चाहिँ वी ड्रेस्ड अप लाइक बेगर्स माग्ने जसरी हामी मण्डला भनौँ न ग्यबाट अनामनगरबाट यो न्यु रोड गेट हुँदै लिटरली अनि पुरै कति हामी बसन्तपुरसम्म माग्दै दाइ दिनु नदिनु अनि देयर इज वान कमेन्ट आई विल नेभर फर्गेट हेर्दा मिस नेपाल जस्तो छ अनि के मागेर खाइरहेको रे हाउ वाज योर रियाक्सन होइन दाइ दिनु अनि सोध्छ नि त किन के भयो भन्दाखेरि आफ्नो स्टोरी बनाइदिने के मेरो भाइ त अनि दाइ त्यस्तो जस्तो गरेर एक्टिङ गर्ने क्या अनि आई विश ह्याड फिल्म द्याट के हाउ मच डिड यु मेक हामीले त मेरो साथी र म चाहिँ वी वेन्ट 2000 भएको थियो लिटरली त्यो त्यति अनामनगरबाट बसन्तपुर अनि पछि गाली खायो नि त अनि हामीलाई धपायो कि पुलिसले माग्नु पाउँदैन यहाँ जा यहाँ कसैले चिनेन त्यति बेला आई वाज नट मुन्नी के मलाई पनि थिएटर गर्नु मन छ अनि यो टास्कको बारेमा चाहिँ मैले सुनेको थिएन आम प्रिटी स्केप्टिकल के अनि अर्को पनि छ हामी रत्न पार्कमा प्रोस्टिट्युट्सको उसमा तर हामीलाई के सेफ्टी थियो भने एकजना केटीको लागि 4-5 दादाहरू चाहिँ स्ट्यान्ड बाई होइसिन्थ्यो क्या वरपर अनि मैले त्यहाँ रियलाइज गरेको लिटरली दे वुडन्ट स्पिक त्यो नजिक पनि आउन सक्दैनन् बिकज त्यो उनीहरूको भनौँ न त्यो आइडेन्टिटीको कुराहरू भएन अनि जाने हो ए कतिले त लिटरली उसो फनी बिकज बोलिरहेको थियो नि त अनि उसले कसैले सोध्ने कि तिम्रो के अरे बाध्यता हो कि रहर हो भन्ने अनि कसैले तिम्रो आइडेन्टिटी म खोल्दिनँ यस्तो रहेछौ होइन अफिसमा म बरु काम दिन्छु कति पढेको छ सो बेसिकली इट्स सो स्याड अनि पछि लास्टमा चाहिँ कसरी मिलाउने भने अनि अब दाइहरू त नजिक हुन्छ नि त अनि दाइ तपाईँले कति दिइरह भन्यो अनि यति होइन ए डबल दिन चाहिन्छ भनेर अनि हामीलाई त्यसरी That was like amazing. Oh my god. There are different spectrums of life, right? Because हामीले यसरी कुरा गर्दाखेरि it might sound funny or you might take it as रमाइलो कुरा तर सोच्दाखेरि you were living that moment नि त हैन अनि when someone comes and approach अघि सोध्यो भन्ने नि मजबुरी हो कि बाध्यता हो कि रहरले गरेको एन्ड त्यो फेरि छुट्टै क्यारेक्टर बनिदिन्छ क्या त्यो छुट्टै क्यारेक्टर स्टडी भइदियो नि त अलिकति सिरियस भयौँ है हामी हैन तर ठिक Okay, everybody has their own respective professional journey, and we life path. So we have to respect that. Since this entire show is about
makeup, beauty, मैले त्यही नै भनेको थिएँ होइन, but Yeah. we happen to talk about your journey as well, which is good. So हाम्रो चाहिँ main gist भनेको चाहिँ we talk about celebrity life, vanity secrets हो नि त, and we want to know about your vanity secrets as well. होइन, so what do you do to keep yourself or to maintain your beauty, हुन्छ नि, skincare routine, makeup routine? What do you, first I'd like to go from skincare routine, like what does your normal day look like? I think it keeps on changing. I know I don't stick to one resume. Thora, for now, I'm seeing this dermatologist, and उहाँले नै भनौँ न, she's made this entire thing. भनौँ यो पछि यो गर्यो. So I wake up, अनि त्यसपछि चाहिँ first thing I just cleanse my skin. भनौँ पानीले नै धुन्छु normally त. अनि त्यसपछि I use this toner, and then I go in with moisturizer, then sunscreen. And what does your night skincare look like? Night time मा चाहिँ I double cleanse. First मा चाहिँ oil cleanser, त्यसपछि face wash, and then I pat it all over my skin. Then I lock it त्यो with भनौँ न moisturizer. Retinol पनि start गरेछ, but then म चाहिँ त्यो skip गर्छु one day लाउने अनि फेरि अनि so basically I use it like I try to, तर retinol चाहिँ अलिकति confusing लाग्छ क्या मलाई, so बिर्सिरहेको हुन्छु क्या. You're in your mid-20s, right? So retinol त्यस्तो important हुँदैन. I mean, once a week is enough जस्तो लाग्छ है मलाई चाहिँ. It depends on your skin as well पनि के कतिको चाहिन्छ भन्ने कुरा हो. I'm not We done started that. off one, त्यसपछि two times a week or every other day जस्तो भइरहेछ. फेरि यस्तो रहेछ कि skincare routine is not like the rule of thumb भन्ने होइन कि it's dependable. Exactly. It's like one size fits all. Though you are like figuring out yourself, and as you age, like ingredients हरू कुनै घटाउनु पर्छ कुनै बढाउनु पर्छ, so it's a even for yourself your skincare चाहिँ it's a beautiful journey on its own के. You figure out. बाटोमा कुनै छोडिदिन्छन् कोही भेटिन्छ, so that's how I see it. So you're also more into Korean skincare. Oh, I would say I think everyone is. I don't know, but they're nice bunny in a way. Definitely it works. Yeah. Okay, so let's talk about makeup, and how did your makeup journey start? Was it from your childhood, or you figured out about foundation and mascara later on in life, or how did it happen? हाम्रोमा चाहिँ अब हामी नाटक गर्थ्यौँ नि त, अनि नाटकमा चाहिँ अब मेकअप लगाइदिनु हुन्थ्यो, भैली खेलेको हुन्थ्यो, कहिले के हुन्थ्यो, सो मजाले मेकअप सेकअप लगाइदिनु. त्यति बेला त अब त्यही त हो नि, लाइक हुन्छ नि रातो रोज भन्थ्यो है, रोज, त्यसपछि यहाँ रातो लिपस्टिक, अब आइलाइनर यताउति हुन्थ्यो होला. अनि म चाहिँ कस्तो थियो भने मलाई भनौँ न घर आएपछि मेकअपै पुस्न नमन लाग्ने कि. अनि आई रिमेम्बर माई मम टेलिङ मी, हुन्छ नि प्रियाना मेकअप इज लाइक हुन्छ नि इट्स नट बिकज आई वाज अ चाइल्ड, अनि इट्स नट गुड फर यु, अनि तिमी गएर धोइहाल भन्थ्यो. तर आई वाज लाइक नै मलाई कस्तो मन पऱ्यो. सो द्याट्स हाउ इट स्टार्टेड, थिएटरबाट नै, नाटक घरबाट नै. अनि पछि लन्डन गएपछि चाहिँ आई डिस्कभर्ड भनौँ न अब मम्मीको त फाउन्डेसन्सदेखि लिएर यताउति, अनि लुकी लाउँथ्यो बिकज माई मम वाज अगेन्स्ट इट. सी वाज लाइक सानो मान्छेले लाउनु हुँदैन. बट देन सनस्क्रिन चाहिँ मैले पहिल्यैदेखिबाट आई हेभ अलवेज युज्ड. अनि म लाइक यो 8 क्लास पढ्ने बेलाबाट होला मैले चाहिँ भनौँ न अलिअलि लिपस्टिक लाउन थालेको थिएँ. आई वेन्ट क्रेजी के लाइक विथ मेकअप एन्ड अल द्याट. मेकअप भन्दा पनि मोस्टली लिपस्टिक. अनि पछि लाइक 9-10 पढ्ने बेलासम्म चाहिँ मैले सनस्क्रिन लाउने, त्यसपछि कन्सिलर लाउने, अनि त्यसपछि लिपस्टिक लाउने, अनि हल्का त्यो मम्मीको ब्रोन्जरहरू हुन्थ्यो त्यसरी चाहिँ. आई थिङ्क वान थिङ मेरो एकदमै भनेको चाहिँ लिपस्टिक. आई अलवेज लभ लिपस्टिक. Life is fun. Like I love being a woman भन्ने एउटा audio छ नि हैन, because we can experiment with so many things. So on that note, we have makeup trivia for you. Okay. It's going to be fun, and it's this or that. Yes, you must have played it before. तर त्यसमा चाहिँ तपाईले छान्न त पाइहाल्यो हैन, त्यसमा एक्सप्लेन गर्नु पनि पायो because हाम्रो ऑडियन्सलाई चाहिँ तपाईलाई अझै राम्रोसँग चिन्नुहुन्छ in terms of makeup है त. Are you ready, Priyana? Yes. Okay, this or that. Glam makeup or natural look? I'm definitely glam. मलाई चाहिँ नक्कल पार्न एकदम मनपर्छ. मैले एउटा कुरा भन्न छुटाएछु, युकेमै हुँदाखेरि आई वाज भेरी 9 क्लास पढ्ने बेलामा होइन, म त फोटो सुरुमा एकदम सेल्फी नयाँ फोन किन, आई थिङ्क मेरो फर्स्ट फोन वाज iPhone 5S. अनि त्यही कालो लिपस्टिक लगाएर बस्ने घरबाट स्कुलबाट फर्केपछि.
मम्मीले त्यो पुस त्यो किन त्यो कालो लिपस्टिक लगाएर बसिरहेको फेरि बेलुकातिर के अब एक लाइक होमवर्कसम्म गरेर सक्यो अनि के गर्ने भन्दा चाहिँ फन गर्दाखेरि चाहिँ त्यही लिपस्टिक लाउने फोटोसहरू खिच्ने आई सेन्ड यु द्याट अनि मम्मी लास्ट गाली गर्थ्यो त्यो चाहिँ के हो त्यस्तो कालो लिपस्टिक लगाएर यति राति राति के गरे भन्थ्यो द्याट सो ग्ल्याम एनी डे ओके सो रेगुलर बेसिसमा चाहिँ नेचुरल अर रेगुलर बेसिसमा पनि फुल ग्ल्याम होइन लाइक वाइ डु लेस भने क्यान डु मोर भनेको छ तर फेरि डेजमा डिपेन्ड हुन्छ कि एभ्री डे त्यो ग्ल्याम मेकअप गर्ने त एनर्जी पनि हुँदैन नि त सो समटाइम्स यो सनस्क्रिन लगाएर हिँड्ने नि हुन्छ लिपस्टिक लगाए भयो तर अब कुनै फङ्सनमा चाहिँ बरु मजाले मजा आउँछ तर फेरि क्यारेक्टर गर्नु पर्दाखेरि डिफ्रेन्ट क्यारेक्टर गर्नु पर्दाखेरि त अब कहिलेकाहीँ गाउँको रोल विदाउट मेकअप गर्नु पर्दा हाउ डु यु म्यानेज होइन ठिक छ आम ओके विथ द्याट इज त्यो पात्रले मेकअप लाउँदैन भने म लाउँदिनँ बिकज कस्तो हुन्छ हामीलाई चाहिँ वी आर अब्सेस्ड विथ लुकिङ ब्युटिफुल अन क्यामेरा फिल्म हो म त हिरोइन हो म त राम्ररी देख्नुपर्छ भन्ने हुन्छ नि त्यो बेलामा फेरि क्यारेक्टर छुट्टिन्छ क्या एक्ज्याक्टली होइन त्यो त डेफिनेटली क्यामेरामा त फिल्ममा त स्पेसली डिरेक्टरले जे भन्नुहुन्छ मेकअप आर्टिस्टलाई भनौँ न यो गरिदियो भन्नुहुन्छ नि त सो म त्यसमा उनी गर्दिनँ सो दे विल डु उनीहरूलाई थाहा छ मलाई भन्दा बेसी सो आई जस्ट लिसन टु देम लेट देम क्रिएट यसको चाहिँ आन्सर मलाई थाहा छ जस्तो लाग्छ बट स्टिल हिल्स अर स्लिपर्स अहिले त फर एभ्री डे युज डेफिनेटली स्लिपर्स तर आई थिङ्क मलाई अहिले चाहिँ ढाड दुख्छ सो आई चाहिँ स्लिपर्समा ओके आई न्यू यु अलिकति सो आई थट यु वुड चुज हिल्स बट तर अहिलेको सिनारियोमा चाहिँ 2-3 वर्ष भयो मलाई त फ्ल्याट चाहिँ कम्फर्टेबल लाग्छ ओके साडी अर गाउन मलाई चाहिँ आई थिङ्क अहिले चाहिँ आउट चाहिँ साडी बिकज जस्ट मलाई के फिल हुन्थ्यो भने नर्मली पहिला चाहिँ बिकज आइएम क्वाइट सर्ट नि त अनि साडी चाहिँ वुडन सुट मी जस्तो भएको थियो तर मैले एउटा रिसेन्टली त्यो आई डोन्ट थिङ्क एनी वान रिमेम्बर्स तर मैले पोस्ट हालेको थिएँ कि साडी लगाएको त्यो एउटा अनि इभन मेरो फ्यामिली मेम्बर्सहरूले पनि लाइक दादाहरू त्यो युकेको दादाहरू प्रेरणा कस्तो राम्रो साडी कस्तो सुहाएको भाउजूलाई पनि एउटा गरिदेऊ न भन्नुभयो कि अनि इभन माई सिस्टर प्रियङ्का सी अलवेज टेल्स मी कि प्रेरणा यो तँलाई चाहिँ सबभन्दा सुहाउने भनेको चाहिँ साडी नै हो त साडी लाउने गर इभन फर दिस इन्टरभ्यू इज वेल सी वाज लाइक होइन अब त यु हेभ टु अलिकति रिब्रान्ड योर सेल्फ अनि स्टार्ट वेयरिङ साडी अनि तँलाई सुहाउँछ प्रियाना भन्दैछ चाहिँ साडी ओके रेड लिपस्टिक और न्यूड लिपस्टिक ब्ल्याक लिपस्टिक त्यो फेजबाट म गइसकेँ इमो फेज थियो त्यो अहिले त ब्ल्याक लिपस्टिक पुल अफ गर्न सक्दिनँ होला आई जेन्युनली डाउट मलाई रेड पनि पहिला पहिला मन पर्थ्यो तर आई थिङ्क एभ्री डे युजको लागि चाहिँ न्युड इज गुड गोल्ड ज्वेलरी और सिल्भर ज्वेलरी गोल्डै भनौँ तर नट यस्तो वाला फेरि मलाई सुन मन पर्दैन कि खासै आइ एम मोर इन्टु डायमन्ड्स बट यु लभ गोल्ड प्लेटेड और लाइक गोल्डको ह्युज मनपर्छ दाउट एक्सेसरी चाहिँ गोल्ड भन्दा पहिलो सुनको हार साथ चाहिँ मलाई मन पर्दैन रादर हेभ लाइक हुन्छ नि डायमन्ड्स अर एनिथिङ सो गोल्डन फ्यामिलीमा पर्नु पर्यो ओके ब्युटी सलोन डे और शपिङ डे शपिङ straight hair or curls curls bold eyes or bold lips bold eyes eyelashes or nails बच्चा बेलामा मेरो ल्यासेस लाइक अलिकति कर्ल्डै वाला ल्यासेस हो नि त अनि मम्मीले आएर मैले के सबैजनाले चाहिँ म आई डोन्ट रिमेम्बर एनी अफ दिस यो चाहिँ मेरो मम्मीले मलाई भनेको मेरो दिजुहरूले भनेको होइन अनि त्यति बेला म कस्तो मुख बाङ्गो गरेर बोल्थेँ अरे कि हेर्छु न मम्मी मेरो आँखा सबैले कस्तो राम्रो भन्छ म यो झिकेर फालिदिउँ क्या भन्थेँ अरे कि त्यो बच्चा हुँदाखेरि सो I would say lashes you want okay हेयरबाट याद आयो होइन आई वान्टेड टु आस्क यु कुनै दिन यस्तो भएको छ जहाँ चाहिँ इम्पल्सिभ डिसिजन लिएर कपाल छुट्टै बनाइदिएको अथवा कपाल अर्कै कलर गरिदिएको ब्रो मेरो त दिदीले आई रिमेम्बर त्यति बेला हामी नेपालमै थियौँ है के हो सुर चल्यो त्यसले त मेरो कपाल काट्दै लिटरली यहाँ थियो कि योर ओन सिस्टर मेरो दिदीले आइज तेरो कपाल काट्छ प्रियाना भनेर शी टुक द सिजर अनि यहीँ पुग्यो थियो कि एन्ड आई क्राइड सो मच कि कस्तो थियो सो फनी अहिले सम्झिँदा नि I can imagine how cute you must have looked. त्यही त फोटो चाहिँ छैन फोटो भएको रमाइलो You've gone through a lot. You have.
ओके अनि अब यु लुक भेरी क्युट के अनि मलाई त्यो याद आयो कि कस्तो देख्यो होला त्यो तर आई कपाल डोन्ट थिङ्क मलाई काटेर ब्याङ्समा सुहाउँछ हो आई डोन्ट थिङ्क बट इमेजिन यहाँसम्म पुऱ्याइदिनु Your mom didn't say anything. But our mommy was in the UK. You didn't strangle your sister. मेरो दिदीलाई मैले यति पिड्थेँ आई वाज सच त्यस्तो बच्चा कहिले यस्तो भयो भनेर मेरो फ्यामिलीको मान्छेहरू नै मेरो मम्मा लाइक वी वर रेज्ड मेरो मेरो हजुरआमाले हामीलाई हेर्छ्यायो के तेरो कान्छीले यो जेठीलाई खाइसक्यो भन्थ्यो कि बिकज आई युज्ड टु पिट्ने कोपार्ने आई रिमेम्बर वन्स होइन कति इयरको डिफरेन्स हो 3 years 3 years त नट मच तर लिटरली यार मैले मेरो ग्रान्डमाले हामीलाई हुर्काइसक्यो नि त अनि मम्मी युकेमै बसिन्थ्यो अनि सी युज्ड टु से हुन्छ नि यो कान्छीले त तेरो जेठीलाई खाइसक्यो हुन्छ यस्तो पिट्ने क्या And she wouldn't do anything. बिचरा कस्तो सोझो थियो क्या त्यो मैले त अब मम्मीले युकेबाट सामान पठाइदिने होइन मैले चुज गरेपछि अनि ला तलायो सो ब्याड मतलब त्यस्तो मान्छे कसरी लाइक हुन्छ नि ओ माई गड एज अ चाइल्ड ठ्याक्कै उल्टो क्या I was like a didi. गेटिङ बिटन अप Beaten up and yeah, I was like a didi and you're like my didi. ठिकै छ तर अहिले चाहिँ हामी एकदम उल्टो छौँ क्या अब प्रियङ्का अब त्यो पिट्न त त्यसले मलाई पिट्दैन तर त्यसले लास्टै गाली रहन्छ आई थिङ्क त्यो पहिलाको चाहिँ त्यसले मलाई बदला लिइरहेछ कि यो गर्दाखेरि पनि गाली गरेर हुन्छ अनि म चाहिँ छिल भन्दाखेरि अनि ब्रो इट वाज एउटा इन्सिडेन्ट यस्तो थियो कि अब हामी सानसानै थियौँ नि त अनि डाइनिङ टेबल त भेट्दैन थियो म र दिदीलाई चाहिँ मम्मीले डाइनिङ टेबलमै राखेर खुवाउनुहुन्थ्यो कि एकचोटि त मैले त्यसलाई धकल्दिएर चेयरमा पुगेँ त्यसपछि फेरि धकल्दिएर भुइँमा पुगेर त्यसमा चाहिँ चढेर पिटेको क्या Have you ever apologized to your sister? I don't think I have. I should do that, right? Yeah, I think apologize when you should like compensate. I think अहिले चाहिँ इक्वल छ दिदीले चाहिँ मलाई टन्नै लाइक भनौँ न ज्ञान दिइरहन्छ अनि म लिएर पनि हुन्छु ठिकै छ तर तिमी सानै उमेरमा I thought you were born in UK तर होइन रहेछ होइन सो यहाँ जन्मेर अब म आफै होइन 1 महिना मिस वर्ल्डको लागि जाँदाखेरि पोर्तोरिको जाँदा त मेरो यहाँ लाटिना भइसकेको थियो सिनियर आइसकेको थियो मुखबाट सो you tend to catch up the tone and everything तर तिमी त झन् त्यत्रो टाइम युके बसेको होइन अनि नेपाली फेरि तिम्रो यस्तो राम्रो छ सो हाउ कम कसरी त्यस्तो भयो मेरो चाहिँ एउटा कुरा क्लियर के थियो भने तिमी अब नेपालमै गएर काम गर्ने भनेपछि तिमीले साहित्य बुझ्नुपर्छ कलाकार हुनको लागि मेन त तिमीले साहित्य बुझ्नुपर्छ त्यो हिसाबले चाहिँ म नेपाल फर्केर आउँदाखेरि अब त्यत्रो ग्याप भइसकेको थियो नि त चाहे नेपाली यस्तो मेरो आई थिङ्क यो मेरो क्रेडिट मम्मीलाई पनि किन जान्छ भने उसले चाहिँ मेरो घरभित्र चाहिँ तिमीहरू इङ्ग्लिस बोल्न पाउँदैन भनेर रुलै बनाइदिनु भएको थियो कि त्यही भएर हामीले घरमा चाहिँ जहिले पनि नेपाली नै बोल्यौँ अनि त्यसपछि नेपाल आइसकेपछि अब लेख्न त मैले बिर्सिसकेको थिएँ लेख्न पढ्न अनि त्यही भएर अनि मैले फर्केपछि भनौँ एउटा ट्युटरै राखेर एउटा टिचरै राखेर उहाँले मलाई फेरि नेपाली पढ्न सिकाउनु भयो अनि मैले अझै नोभल्सहरू पढ्दै गएँ प्लस अब भनौँ न सकिगोनी भनेको एकदमै नेपाली नै मात्रै बोलिने टिभी सो हो नि त अनि मलाई कति बेला दाइहरूले जिस्काउनु हुन्थ्यो क्या एउटा मात्र कलाकार हो र जो चाहिँ इङ्ग्लिस बोलेर फेमस भयो भनेर त्यही जिस्काइरहनु हुन्थ्यो त्यही भएर कला एउटा नेपालको माटो बुझ्नको लागि भाषा भएन भने त त्यहाँ त अलरेडी नै भनौँ न स्टप भयो नि त त्यही भएर मलाई चाहिँ मेरो भाषा अझै पनि मलाई अझै शुद्ध अझै राम्रो बनाउन त एकदमै मनपर्छ अनि कसैले प्रष्ट नेपाली बोल्दाखेरि चाहिँ मलाई हो कस्तो राम्रो नेपाली बोल्नु भएको भनेर हुन्छ त्यति मेहनत चाहिँ गरियो होइन मेहनत भन्दा पनि आफ्नै लागि नै गरे हो जस्तो लाग्छ मलाई चाहिँ तिम्रो डेब्यु फिल्म वाज सकिगोनीको टिमसँगै है हजुर त्यो चाहिँ अलिकति अब लास्ट चरणमा मैले गरे हो तर मेरो स्क्रिन टाइम चाहिँ त्यसमा एकदमै कम थियो कि एकदमै कम थियो अनि अब त्यो लास्ट बच्चा बेलामा त मेरो अब फर्स्टमा त नाइ नभन्नु ल हो निगरानी कुन चाहिँ फर्स्ट 9 ओके मैले नेपालमा त्यति बेला बिफोर गोइङ उता जानुभन्दा पहिला मैले 3टा नेपाली मुभी गराएको के अनि बाल कलाकार भएर अनि हाम्रो प्रोड्युसर सुशील पोखरेल अङ्कल भर्खर परालको आमा पनि गर्नुभएको थियो अनि मलाई चाहिँ उहाँले के भन्छ अरे भने यो छोरी एकदमै नक्कली छे कि जबै नभयो हिरोइन भन्छ किनभने पहिला जान्छ अरे कि सो फनी एट द्याट टाइम अनि आएर पनि अहिले पनि यस्तो कुरा हुन्छ मैले तिमीलाई भनेको थिएँ तिमी हिरोइनै हुन्छ भनेर अरू कुन गर्यो निगरानी अनि मन मने मन पराए भनेर गरेको थिएँ
अनि डेब्यू मुभी चाहिँ अब एज एन लास्ट अडल्ट सर्णम चाहिँ भन्दा पनि लास्ट सर्णम नै हो भनौँ, तर मैले अलिकति स्क्रिन टाइम पाएर दर्शकहरूको माझमा जान सफल भएको चलचित्र चाहिँ झरीपछिको इन्द्रेणी नै हो। तर त्यति भन्दै गर्दाखेरि कल्ली चाहिँ त्योभन्दा अगाडि सुट भएको हो, तर अब भनौँ न अब व्यवस्थापनदेखि लिएर अब भित्रको कुराहरूले गर्दाखेरि चाहिँ आउनलाई चाहिँ कल्ली ढिलो भयो। तर झरीपछिको इन्द्रेणी चाहिँ मेरो डेब्यू जस्तो भनौँ, मलाई चाहिँ त्यही नै राइट जस्तो लाग्छ। फिल्म इन्डस्ट्रीमा प्रोजेक्ट वाइज चाहिँ यो एउटा कुराले चाहिँ अलिकति अप्ठ्यारो भन्दा पनि असर गरिदिने भनौँ न, किनभने कहिलेकाहीँ एउटा मुभी साइन गरेको हुन्छ, स्क्रिप्ट खतरा लागेको हुन्छ, यो चाहिँ मेरो डेब्यू मुभी हो भनिन्छ, तर त्यो मुभी बन्दै गर्दाखेरि अर्को 2-3टा मुभी आएर रिलिज भइदिइसक्छ, अनि त्यति बेलामा चाहिँ है अप्ठ्यारो पर्दिने। सो अलिकति कल्लीको बारेमा हामीलाई भन न, कस्तो खालको रोल हो? कल्ली चाहिँ मलाई नै आफूले पनि एकदमै भनौँ न स्क्रिप्ट पढ्दाखेरि चाहिँ ओहो यो क्यारेक्टर एकदमै मेरो लागि पनि, अब राइटर दाइ हुनुहुन्थ्यो हाम्रो दवाडी दाइ हो, ठ्याक्क मैले नाम बिर्सेँ। अनि सबभन्दा इन्ट्रेस्टिङ क्यारेक्टर प्रियाना तिम्रो छ भन्नुभएको थियो नि, मलाई पनि त्यो लागेको थियो कि अब धेरै स्पोइलर्स चाहिँ नदिउँ, तर सुरुमा चाहिँ एकदमै त्यो क्यारेक्टरै नोटिस खासै हुँदैन कि, किनभने ऊ चाहिँ मुखियाको घरमा काम गर्ने केटीको छोरी हुन्छ क्या। अब त्यसमा चाहिँ अब उसको खासै हामीले नोटिस गर्दैनौँ कि ऊ देखिरहेको हुन्छ होइन, तर त्यहाँ खासै नोटिस भइरहेको हुन्न। तर त्यो त्यही फुच्ची भनौँ न 16-17 वर्षको मालती भन्ने चाहिँ त्यस फिल्ममा चाहिँ म त्यस्तै 16-17 नै हो, अनि मुखियाको सेवा गर्ने एन्ड अल द्याट। अनि मैले गर्दाखेरि चाहिँ त्यो फिल्ममा चाहिँ अलिकति एउटा भनौँ न अलिकति मेजर इन्सिडेन्ट नै हुन्छ क्या। अनि त्यो सो यु हेभ अ भेरी सिग्निफिकेन्ट रोल त्यो फिल्ममा। राम्रै छ। सुट सकिसक्यो? सुट सक्यो नै, सुट त सकिसक्यो। त्यसकै लागि तिमी हुम्लामा गएको 2 महिना भनेको? जुम्ला। ओके, सो त्यहाँको एक्सपिरियन्स कस्तो थियो, द सुट एन्ड एभ्रिथिङ? जुम्लाले चाहिँ मलाई मान्छेमा नै परिपक्व बनाए जस्तो लाग्छ क्या। अनि त्यहाँ महिलाहरूको भनौँ न स्थिति परिस्थिति बच्चा बच्ची, अनि त्यहाँ गएपछि मैले बोलेँ ओहो म त कति धेरै भाग्यमानी रहेछु भनौँ न। हाम्रो चुज भनौँ न खानेकुरा पनि हामीले यो खान्छु भनेछ, त्यो खान्छु भनेछ, म मोटाउँछु भनेछ, म दुब्लाउँछु भनेछ, कति धेरै प्रिभिलेज छ नि त हामीलाई त। अब त्यहाँ त लिटरली सबैजना एकचोटि गएर भनौँ न गाउँ त्यो जीवन सबैले देख्नुपर्छ जस्तो लाग्छ क्या। अनि त्यसपछि तिमी बल्ल ग्रेटफुल हुनु, तिमीले बल्ल लाइफले अझै एप्रिसिएट गर्न सक्छौ, ओहो भगवान्ले त मलाई धेरै दिनुभएको रहेछ। त्यहाँको स्थिति भनौँ न अब बच्चा बच्ची, अनि कहिले अब जति बेला पनि मेरो सुट त हुँदैन थियो नि त। अनि म चाहिँ त्यहाँ आन्टीहरू भनौँ न जो भेला भएर ढुङ्गा फोड्नुहुन्थ्यो क्या। अनि मेरो पनि त केही काम थिएन, अनि म पनि त्यहीँ गएर गीत गाउँदै ढुङ्गा फोड्दै, अनि इलेक्ट्रिसिटी भनौँ न अब त्यहाँ खासै छैन, सोलरबाट हुन्थ्यो। म बसेको पार्टमा है, अब जुम्ला बजार त अहिले जुम्ला बजारमा फर्स्ट टाइम पुग्दाखेरि त मलाई वेट यस्तो छ जुम्ला, हामीले इमेजिन गरेको जुम्ला त एकदमै गाउँघर त्यस्तो थियो। अनि बजार चाहिँ केही हदसम्म चाहिँ विकसित भएको छ, तर त गाउँतिर जाँदाखेरि त भनौँ न त्यो बाटो, त्यसपछि सङ्घर्ष क्या जीवन, त्यो बेसिक कुराहरूमा पनि कति दुःख छ। अनि त्यसले गर्दाखेरि चाहिँ एज अ पर्सन पनि मैले एकदम ग्रेटफुल हुन सकेको छु कि अहिले त्यो पार्टले चाहिँ। त्यो कलाकार भएर जानुको पनि छुट्टै रमाइलो पनि छ, फेरि रियालिटी चेक पनि पाइन्छ, अलिकति दुःख पनि लाग्छ है। तर त्यो हुँदै गर्दा आर्टिस्ट सँगसँगै त तिमी अरू कामहरूमा पनि फोकस गरिरहेको छौ नि त होइन, ब्रान्ड डिल्स, अनि 2 months 60 days भनेको धेरै हो। एक दिन कुन इभेन्ट परिदिन्छ यु हेभ टु अटेन्ड, कुनै ब्रान्डको सुट गर्नुपर्ने हुनसक्छ, अथवा कुनै ब्रान्डको भिडियो बनाएर इन्फ्लुएन्सर मार्केटिङ डिजिटल मार्केटिङ गर्नुपर्ने हुन्छ, अथवा कुनै अर्को फिल्मको लागि मिटिङ बस्नुपर्ने कुरा हुनसक्छ, अथवा कुनै म्युजिक भिडियो 2 महिनाको अन्तरालमा खिच्नुपर्ने हुन्छ होइन। सो त्यो कामहरू चाहिँ हाउ डिड यु म्यानेज? अनि इन्टरनेटको एक्सेस नहुँदा, राम्रोसँग नेटवर्क नटिपिँदा, फोन लाग्दैन होला प्रब्लली, सो त्यति बेलामा चाहिँ कतिको घाटा बिहोर्नु पर्यो आफ्नो काममा? मान्छेले केही कुरा पाउनलाई केही गुमाउनु पर्छ। मलाई चाहिँ त्यो सबै भनौँ न रिच, अब अहिलेको जमाना भ्युज, त्यो भन्दा मेरो लागि मेरो काम भनौँ न एक्टिङ, म त खास गरी अब अहिले हो एकदमै ब्रड भइसक्यो नि त इन्टरटेनमेन्ट इन्डस्ट्री नै, तर मेन भनेको चाहिँ मलाई एक्टिङै गर्नुपर्ने थियो नि त। सो भ्युज घट्यो, मेरो एल्गोरिदम सबै बिग्रियो। अब राम्रै भ्युज आइरहेको अकाउन्टमा 2 महिना तपाईँ एक्टिभ हुनु भएन भने नेचुरली नै त्यो सबै बिग्रिन्छ क्या, किनभने इन्फ्लुएन्सर कति धेरै हुनुहुन्छ नि त। अनि त्यो
अब हाम्रो सो बिजनेसै छ, नामै सो बिजनेस सब देखाइराख्नु पर्यो कन्स्टेन्टली। तिमी यहाँ पनि टिकटक गर, इन्स्टाग्राम गर, कति धेरै प्लेटफर्महरू छ नि त। अनि त्यो 2 महिनाले गर्दाखेरि चाहिँ मेरो अकाउन्ट चाहिँ इन अ वे अलिकति त्यो एल्गोरिदमहरू बिग्रिएको थियो के। अनि ब्रान्ड्सहरूले त उहाँहरूलाई त एक्सपोजर चाहिएको छ नि त। अनि उहाँको एक्सपेक्टेसन एउटा हुन्छ, किनभने यो पहिलाको यस्तो यस्तो गएको थियो, सो लेट्स गो ब्याक टु प्रियाना भन्दाखेरि चाहिँ अन्डर पर्फर्मिङ के भिडियोहरूले पनि भनौँ न सोचेको जस्तो भ्युज नआएपछि अलिकति मलाई बिचमा चाहिँ गाह्रो भएको थियो ब्रान्ड डिलको लागि के। बिकज भिडियो सबै राम्रो भएको छ तर रिच चाहिँ पुगेन नि त भने जस्तो पनि भएको थियो क्या। सो त्यो हिसाबले चाहिँ मलाई अलिकति बेफाइदा त भयो, तर एट द सेम टाइम मैले मेरो जीवनको सबैभन्दा सुन्दर आफूले आफूलाई बुझ्ने समाज के हो भनेर बुझ्ने त्यो पनि मैले पाएँ नि त। त्यही भएर त्यो भ्युज भन्दा मलाई त्यो धेरै माथि छ क्या। एज एन एक्टर चाहिँ अब यु हेभ जस्ट स्टेप्ड इन्टु दिस इन्डस्ट्री, अझ कतिवटा रोल होला होइन। अनि अस्ति मैले यही क्वेसन गरिमालाई पनि सोधेको थिएँ होइन, कुनै यस्तो एउटा रोल, एउटा फ्युचरको भिजन त भइहाल्छ, तर कुनै यस्तो एउटा फिल्म अथवा कुनै स्क्रिप्ट, कुनै प्रोजेक्ट छ जुन चाहिँ यो एक्टरले एकदम राम्रो गर्यो, तर यो एक्टर केही गरी पिक्चरमा नभएको भए म भइदिएको भए मलाई कस्तो लोभ लाग्छ नि कहिले, मलाई पनि लाग्छ कतिवटा क्यारेक्टरको यो क्यारेक्टर चाहिँ मैले गर्नु पाएको भए भन्ने हुन्थ्यो। सो इज देयर एनिथिङ स्पेसिफिक तिम्रो लागि चाहिँ? डेफिनेटली अहिलेको हालै मैले हेरेको चलचित्र लाली बजार, म त माइन्ड ब्लोन के। म त आई वाज सो यति इन्सपायर भयो। मैले लास्ट टाइम स्वस्तिमा दिदीलाई भेट्दाखेरि आई थिङ्क आई हग्ड हर फर गुड 1 मिनट के। आई वाज लाइक दिदी कस्तो राम्रो काम गरेको जस्तो भएको थियो। आइ एम स्योर म त्यतिको पुल अफ गर्न सक्दिनँ। देयर इज नो अदर पर्सन त्यतिको मधुबालाले जुन पात्र उहाँले निभाउनु भएको छ, खै अब आई माइट बी रङ, तर नेपालमै कसैले त्यतिको गर्न सक्दैन होला क्या स्वस्तिमा दिदी भनेको। So she is there for a reason. एक्ज्याक्टली, सी वाज बोर्न टु बी एन एक्ट्रेस। त्यो उसको फेसको पनि मसलमा दिजुको एक्टिङ छ क्या। अनि उसको मेहनत पनि तपाईँले त्यतिको देख्न पाउनुहुन्छ। अनि नेपाली फिल्म पनि यतिको बन्यो भनेर आई वाज सो प्राउड। म त्यति बेला युके नै थिएँ रिलिजको टाइममा। अनि आई वाज होपिङ हुन्छ नि फिङ्गर क्रस्ड मैले हेर्नु पाऊँ जस्तो भएको थियो। इट लिभड अप टु माई एक्सपेक्टेसन्स। अनि नर्मली हाम्रो फिमेल्स एक्चुली एक्ट्रेसेसहरूको चाहिँ अर्नामेन्टल रोल्सहरू हुन्छ नि त, फर लाइक ग्ल्याम फ्याक्टर अर जस्ट लाइक त्यस्तो खालको चाहिँ। तर त्यो फिल्मको हिरो भनौँ न, हिरो नै स्वस्तिमा दिदी हो के। दिदीको जर्नी थ्रु आउट हुन्छ नि, त्यो इनिसियल फेजदेखिबाट हरेक कुराहरू क्या। अनि त्यो फिल्मले चाहिँ मलाई एकदमै टच गरेको छ क्या। अनि एउटा पार्ट थियो त्यो फुच्चीले के लिपस्टिक मजाले लाउँछ, अनि के अरे टिचरले अरूलाई पनि लगाइदिन्छ नि त्यो फुच्चीले। अनि आफूले चाहिँ लाउने अनि अर्कालाई चाहिँ लाउन नदिने भन्छ। अनि त्यसपछि उहाँले लिपस्टिक पनि लाउन छोडिदिनुहुन्छ नि त। अनि त्यो त्यस्तो सानो कुराहरू कस्तो होल एज अ मुभी, एज अ लाली बजार चाहिँ मलाई एकदमै लोभ लागेको पनि। अनि समथिङ लाइक द्याट त्यस्तो केही पऱ्यो भने ओ माई गड। फ्युचरमा चाहिँ एज एन एक्टर यु हेभ अ भिजन होइन, यस्तो टाइपको रोल गर्नु छ अथवा यो टाइपको फिल्म चाहिँ मैले गरेँ, अब यस्तो टाइपको फिल्म चाहिँ मलाई आइदियो हुन्थ्यो भन्ने पनि? त्यो मलाई चाहिँ खै किन लाइक फिमेल सेन्ट्रिक फिल्म नै अझै कति धेरै कथाहरू छन् नि त। अनि हामीले त काठमाडौँ देखेको छौँ, काठमाडौँ सानो छ, त्योभन्दा बाहिरको त त्यही भएर जरुरी रहेछ क्या। भनौँ न काठमाडौँबाट एउटा बबलबाट निस्किएर रियालिटी भनेको चाहिँ तपाईँको गाउँहरू हो कि। काठमाडौँ हामीलाई चाहिँ सहरमा हुन्छ नि सबै सुविधाहरू, हामी सम्पन्न छौँ, यताउति सबै छौँ नि त। तर एकदमै त्यो नेपालै एज अ होल कन्ट्री हेर्नु छ भने चाहिँ गाउँहरूमा गएर मलाई त अलिकति टाइम मिल्यो भने मलाई भोलिन्टियरिङ पनि गर्न मन छ क्या। बरु पढाउने हुन्छ नि, बरु नाच्न सिकाउने। त्यसले चाहिँ तिमीलाई नेपाली यत्रो दिइसक्यो, तिमीले नेपाललाई चाहिँ के दिएछौ त भन्ने हिसाबले चाहिँ म मेरो टाइम अफ भएपछि म जान्छु गाउँमा गएर बस्छु। 10 कति दिन हुन्छ, 10, 20, 15 के अरे मन्थ, 1 मन्थ 2 मन्थ जस्तो चाहिँ हुन्छ। अनि म त्यहाँ गएर बस्छु। अनि त्यही त आफूले धेरै त कहाँ सकिन्छ र आफूले सक्ने चाहिँ मलाई गर्नु मन छ। द्याट्स रियली नाइस टु हियर। त्यो एउटा छुट्टै पर्सपेक्टिभ हुन्छ नि त होइन, एज एन एक्टर पनि कुनै बेलामा चाहिँ आफूलाई सजिलो लाग्ने, रिलेट गर्न सक्ने रोल हुन्छ भने कुनै बेलामा चाहिँ तिम्रो कम्फोर्ट जोनभन्दा बाहिर। टेल अस समथिङ अबाउट द मुभी द्याट यु डुइङ विथ जितु दाई। कार्की साइला कस्तो मिठो त्यो पनि। अब स्क्रिप्ट त एकदमै मिठो नै थियो है। जेनरली चाहिँ यो चाहिँ अब कार्की साइलाकै स्टोरी हो, तर निर्जला भन्ने पात्र जुन मैले निभाउन पाएँ उसको पनि एउटा आफ्नै स्टोरी छ। उसको भनौँ न
पहिला पास्टले उसलाई टाइम टाइममा हन्ट गरिरहेको हुन्छ उसले अनि आफ्नो पास्ट बिर्सेर नयाँ लाइफ जिउन खोज्दाखेरि उसको पास्ट आएर फेरि उसलाई झकझकाएर अनि उस भनौँ न लाइक नयाँ स्टार्ट गर्न खोज्दाखेरि पनि उसको त्यो पास्ट यति नराम्रो हुन्छ कि अगाडि बढ्न पनि सक्दिनँ क्या निर्जला तर त्यसमा साथ दिन चाहिँ जितु दाइ आइपुग्नुहुन्छ क्या अनि त्यो अनि उसले चाहिँ कहिले सोचेकै हुँदैन कि उसको जीवन पनि त्यस्तो होला भनेर के कोही यस्तो बुझ्ने मान्छे भेटिन्छ होला भनेर के अनि राम्रो भनौँ न अब कलाकारलाई आफूले गरेको काम सबै नै मनपर्छ नै तर मलाई चाहिँ एकदमै होपफुल छु त्यो अब कमर्सियली रूपमा अब कस्तो के गर्छ भनेको त अब हरेक चलचित्रको आफ्नो चिना हुन्छ नि त होइन अनि इफ इट्स मेन्ट टु बी राम्रो हुन्छ तर बक्स अफिसको भन्दा पनि माथि गएर हेर्दाखेरि फिल्म एज अ जेनरली हेर्दाखेरि चाहिँ आई थिङ्क दर्शकहरूलाई मनपर्छ अनि म एकदम ह्याप्पी छु आई गट टु बी पार्ट विथ जितु दाइ एकदम अग्रज कलाकार अनि सेटमा पनि एकदमै भनौँ न एकदमै राम्रो एक्सपिरियन्स भयो धेरै कुरा सिक्न पाइयो अनि म एकदमै खुसी छु We're happy for you and best wishes for that. Okay, so अब हामी अघि ब्युटीकै कुरा गर्दै थियौँ कति हाँसिरहेको थियो होइन अनि मलाई चाहिँ अब I want to ask my guest about everything के होइन यो पनि याद आउँछ यो पनि याद आउँछ यो पनि सोध्नु मन लाग्छ त्यो पनि सोध्नु मन लाग्छ अनि अझै एउटा सेगमेन्ट छ हाम्रो होइन त्यसपछि you'll get something है त okay so this segment is very fun very simple never have I ever I'm sure you must have played it before तर यो चाहिँ मेकअप एडिसन हो है त अब म क्वेसन सोध्छु तिमीलाई एक्सप्लेन गर्नु मन लाग्यो भने we'll be happy about it ready yes okay never have I ever spent more money on beauty products than I planned oh definitely tell us about your makeup shopping stories okay normally चाहिँ म युके जाँदाखेरि नै सपिङ गर्छु अनि त्यही ओभरबोर्ड भइन्छ यो पनि मनपर्छ त्यो पनि मनपर्छ अनि त्यति युज हुँदैन क्या कतिपय सामान म त यस्तो मम्मीले मलाई अहिले गाली गर्छ बिकज मसँग चाहिँ भनौँ न अलिकति एक्सपेन्सिभ के बानी छ भने केही कुरा साँचेर राख्छु क्या नेभर हेभ आई एभर कपिड अ सेलिब्रिटिज लुक औ आई हेभ मलाई चाहिँ हु डु यु गेट इन्सपायर्ड बाई मलाई चाहिँ किन लाइक ओम शान्ति ओमको दीपिका शान्ति प्रिया त्यो लुक चाहिँ अनि मेरो दिदीको वेडिङमा चाहिँ फर्स्ट सङ्गीत आई आस्क माई फ्रेन्ड हाम्रो नेपाल मोड डिजाइनर दाइ चाहिँ क्यान वी रिक्रिएट समथिङ शान्ति प्रियावाला सो मलाई चाहिँ त्यो अलिकति भिन्टेजवाला कुराहरू बेसी मनपर्छ अनि 90s 50sहरूतिरको एक्ट्रेसहरू हुन्छ नि लाइक बिग हेयर या बिन्दी लाउने अनि विङ लाइनर त्यस्तो अनि मलाई त्यो मनपर्छ अनि पुरानो हेमा मालिनी अनि तिमीलाई सुहाउँछ पनि है थ्याङ्क यू अड्री हेपबर्न पनि आई लाइक as an actress. So, makeup ma चाहिँ who do you get inspired by or not just makeup but styling wise पनि मलाई चाहिँ हुन्छ नि त कसैको मेरो बडी टाइप चाहिँ यो एक्ट्रेस सँग छ अथवा उसले गरेको मेकअपहरु चाहिँ राम्रो हुन्छ उसले लगाएको लुगा राम्रो हुन्छ भन्ने anyone people say I look like Tejaswi Prakash yeah है अनि कति कमेन्ट आइरहन्छ अनि एउटा म्युजिक अस्ति भको म्युजिक भिडियो थियो हैन अनि म गए अनि आई थिंक यतिकै हिन्दीमै बोलिरहेको थियो अनि ए तपाईँ त त्यो डान्सर बहिनीहरू हुन्छ नि हाम्रो डान्सर बहिनीहरू अनि तपाईँ त आई थट हजुर त इन्डियाको ऊ जस्तै लाग्यो यो फिचर्स क्वाइट सिमिलर फेरि तपाईँलाई फरक फरक लाग्न सक्छ ओके नेभर हेभ आई एभर चेन्ज्ड आउटफिट्स मल्टिपल टाइम्स बिफोर एन इभेन्ट आई हेभ यु हेभ यु अल आर गिल्टी ओके नेभर हेभ आई एभर ब्रट समथिङ जस्ट बिकज इट वाज ट्रेन्डिङ ओ या so you also follow trends अहिले चाहिँ खासै हैन पहिला पहिला चाहिँ छोइहाल्ने के जे हावालाई पनि त्यसले छोइहाल्ने के last question never have I ever fallen asleep with makeup on never I don't think so मैले एउटा मीम हेरेको थिएँ इन्स्टामा how does people say don't sleep with makeup on how does makeup know that you're sleeping your laugh is funnier थाहा छ है म गाली खान्थे नि सेटरमा हल्ला गरेर बेसी ठुलो आउँछ क्या मेरो हाँसो अब राति राति त गाउँमा त अनि हल्ला अनि गाली खान्थ्यो कि सक्की गरेको टाइममा है अर्जुन दाइले के हो तेरो हाँसो यो गाउने थर्काउने गरे हाँसेर बिस्तारै हाँस अनि टेक पनि भइरहेको हुन्थ्यो नि त त्यहाँ अनि टेकमा त्यो सो ब्याड आई टु चेन्ज माई लाफ के नो त्यस्तो त होइन लाफमा त कस्तो हुन्छ भने यु हेभ टु कन्ट्रोल चाहिँ आई एग्री बिकज मेरो पनि सिरियस सिचुएसनमा फुत्किहाल्ने खालको हो होइन तर
Yeah. Very cute. I know. Okay, you've done a dance reality show, Dancing with Stars, I know. Which was it, season 1? One. Season 1 जुन भर्खर नेपालमा आएको थियो, it had pretty much hype of its own, हैन? त्यति बेलामा कोभिडको ठ्याक्क पछि थियो, or it was during the COVID 2020 को बेलामै थियो, हैन? Yeah. So त्यति बेलामा चाहिँ how was the experience? अनि फेरि अब हामी त झलक दिखला जा देखेर हुर्केको मान्छे, हैन? अनि the format is similar. So how does it feel त्यो पार्ट हुनलाई, since तिमी त बच्चादेखि नाच्थ्यौ पनि, हैन? So how was the entire experience? त्यसले पनि धेरै कुराहरू सिकायो, तर मलाई के पनि सिकायो भने आई डोन्ट वर्क वेल अन्डर प्रेसर चाहिँ रहेछ. Okay. त्यो धेरै प्रेसर लिन सक्दै रहन्छ, अलिअलि ट्रमाटाइज पनि भएँ. अनि आई मिन आई लर्न धेरै कुराहरू, तर म चाहिँ प्रेसर चाहिँ सकेसम्म अब त लिन भन्ने जस्तोमै पुगेँ. बिकज यार हो डान्स गर्थेँ, तर म त्यति टेक्निकल भएर त कहिले पनि, म त मन परेर पनि नाच्थेँ नि त. अनि मलाई जति बेला पनि अलिकति खै अलि रिस उठ्ने. मेरो कोरियोग्राफर वाज शुभम. यति झगडा पर्थ्यो कि यति झगडा पर्थ्यो कि लक्ष्मण सरले, डिरेक्टरले समातेर दुईजनालाई राखेर लाइक एकदम कन्सल्ट गर्नु पर्थ्यो, काउन्सिल गर्नु पर्थ्यो कि, बिकज वी अलवेज फाइटिङ. फेरि कोरियोग्राफरको एउटा भिजन हुन्छ, यस्तो गर्दै हुन्थ्यो, अनि आफूले अब सक्दै सक्दैन, हैन? एक्ज्याक्टली. मैले सकेको त गरिरहेको छु. मैले होइन दिजो जे भए पनि आइ एम गोइङ देयर. मान्छेले त हो बेस्टै. अनि उसको चाहिँ के थियो भने, अब पछि यसो हेर्दाखेरि चाहिँ अरू कोरियोग्राफर हिज गोना किल मी फर दिस है, तर अरू कोरियोग्राफरले चाहिँ मेरो आफ्नो लाइक भनौँ न सेलिब्रिटी कन्टेस्टेन्टको लाइक जुन बडीमा जुन सुहाउँछ त्यो गराउँथ्यो. तर आई रेस्पेक्ट शुभम, बिकज उसले चाहिँ भनौँ न एकदमै उसलाई मनपर्ने कुरा बेसी गराउने क्या. बिकज उसको हो एकदम एक्सपेक्टेसन उसको आएको थियो, अनि मैले म्याच गरिनँ कि जस्तो फिल हुन्छ क्या. त्यो त अब he had been training for years नि त. अनि so अनि त्यतिको नाच्ने भए त म कोरियोग्राफर भएर आउँथेँ होला नि त, शुभमसँगै म कम्पिट गर्थेँ होला नि त, होइन? अलिक म that was I hope Shubham is watching this. I hope. I swear. गाली गर्छ, इट्स ओके. अनि स्टेजमा डान्सहरू बिर्सिने यताउता हुँदैन थियो? के इन्सिडेन्ट छ रमाइलो? सोसीमा दिदीहरू आउने भनेर गेस्ट सोसीमा दिदी र सोसीमा दिदी निशोलाई गेस्ट थियो है. अनि कितै बिर्सेँ क्या मैले. माया ओइ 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 मेरो छ त्यो त्यस्तो समथिङ के ब्रो. ए उसो भने सबै बिर्सियो कि. अनि कस्तो इम्बारेसिङ. दिदी स्टेजमै बिर्सियो? उसले के गरिरहेछ भने त्यो अनएयर भयो नि. टाइमै थिएन क्या, टाइमै थिएन. अनि त्यति बेलामा चाहिँ हाउ वाज द रियाक्सन? किनभने अब रियालिटी सोमा त अलिअलि त यताउता स्क्रिप्टेड त भइहाल्छ, होइन? अनि रिटेक त गर्थ्यो होला कि त्यो पनि थिएन? हामीले गरेन होला रिटेक त. रिटेक त फेरि अरू मान्छे रिसाउँथ्यो कन्टेस्टेन्ट, अनि उनीहरूलाई चाहिँ रिटेक गरेर नचायो नि. होइन, एक्सेसिभ नै बिर्सेपछि त एकचोटि त चान्स दिइन्छ होला नि. अलिअलि पो ठिक छ त. थिएन भैया, त्यो त ठिकै हो, होइन? फेयर इनफ. तर अब आफूलाई चाहिँ हेर्दाखेरि डान्स नबिर्सा भए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो राम्ररी भन्ने हो. ओके. अनि हामी चाहिँ नर्मल स्टेज, ठुलो स्टेजमा कस्तो अगाडि पनि आएर नाचेछ है. त्यो फेजमै गाली गर्यो शुभमले त्यसपछि? उसले पनि बिर्स्यो त्यो. ए धन्न. त्यसपछि आउट भयो तिमीहरू कि के? होइन होइन, हामी टप फाइनलसम्म त पुगेको थियो. फिनालेसम्म चाहिँ गयो द्याट. थ्याङ्क गड. ओके, त्यसपछि चाहिँ डान्स हेरेर छैन होला? मलाई त खै अलिक ट्रमाटाइजै भयो कि. म त अलिकति खै के हो, डान्स यस्तो मनपर्ने मान्छे. आई डोन्ट डान्स एज मच. Yeah, and there's a difference. There is a difference between dancing and performing. मलाई पनि गीत अब हुन्छ नि, गीत बज्छ नि जिउ हल्लिन्छ, होइन? ल आउनु त डान्स गर भनेपछि म फ्रिज हो क्या यसरी. यति हल्लिनै सक्दिनँ. त्यो टेबलमा बसेर चाहिँ ठट्टाक यसरी नाचेको छ, होइन? सो या त्यही भएर मलाई पनि आर्ट चाहिँ आउँदैन. म त फेरि नाच्न थाल्यो भने लाइक पिपल विल से आइ एम ड्रङ के. एकचोटि आई डोन्ट थिङ्क पिपल रिमेम्बर, तर म र मदन दाइको यस्तो क्लिप भाइरल भएको थियो कि रेशमा दिदीको बिहे, रेशमा घिमिरेको बिहेमा यस्तो नाचेको. पिपल थिङ्क लाइक हुन्छ नि आई वाज ड्रङ भनेर, तर आई डोन्ट ड्रिङ्क. Okay, कसैलाई त्यस्तो हुन्छ. All in all, your journey is very nice going on, and we had conversations about so many things. And Priyana, first things first, gift चाहिँ बिर्सिनु भएन, होइन? Thank you so much. We have this beautiful gift from Khan for you. Thank you, Khan, So do try the products and let us know how you feel about the products, right? I'm so happy.
मलाई चाहिरहेको थियो भने है products are really nice and thank you for being on our show. So we talked about so many things, कति धेरै कुरा गर्यौ हैन, अनि अब बोल्दा बोल्दै चाहिँ मोस्टली इङ्ग्लिशमै हुन्छ, सो हामीलाई नेपाली नआएर अथवा बोल्न गाह्रो लागेको नेपाली चाहिँ शुद्ध बोल्छु। सो नेपाली त मेरो पनि राम्रो नै छ, तर कुरा गर्दै गर्दा त्यो भाइब गरेको कुनै वर्डहरु नेपालीमा ट्रान्सलेट गर्न गाह्रो भयो, इङ्ग्लिशमै भनिन्छ, त्यो भएर हो। तर हाम्रो शो इज अल अबाउट फन, ह्याभिङ फन कन्भर्सेसन्स, लाइट हार्टेड। सो आई थिङ्क मान्छेहरू नै अहिले अलिकति open minded चाहिँ भइसक्नु। So how was your experience? I'm so glad that you came. I'm so thankful to you. अनि रमाइलो भयो, एकदमै कन्भर्सेसन रमाइलो भयो। तिमीलाई कस्तो लाग्यो and कस्तो भयो त? सो मलाई त यहाँ स्टुडियोमा आएदेखि नै मलाई एकदम रमाइलो लागिरहेको थियो। अनि हाम्रो टिम कोरिया एन्ड नेपालकै टिमले मेरो मेकअप पनि गरिदिनु भयो। दे डिड माई हेयर एज वेल, दे वर सुपर नाइस। अनि प्रडक्टहरू चाहिँ मैले यसो हेरिरहेको थिएँ, कस्तो राम्रो राम्रो थियो क्या, त्यो फाउन्डेसन पनि कलरमा म्याच गरिरहेको थियो। अनि आई वाज लाइक ए कस्तो राम्रो छ। सो आइम सो ह्याप्पी द्याट कान गिभ दिस टु मी। म घर गएर ट्राई गर्छु अनि आई क्यान नट वेट टु ट्राई देम अल। ओके, अनि यसरी भनौँ न, इट डिन्ट फिल लाइक वेयर इन एट अ स्टुडियो क्या, इट फिल लाइक वी मिटिङ आउट फर like coffee session यतिकै generally life मा के भइरहेछ त प्रियाना भनेर जस्तो भएको थियो। So I'm so like thankful that you had me on this show. Okay, जाँदा जाँदै we tell all our guests to do this. तिमीलाई हेरेर हुर्किने कतिजना होला, कतिजना गाउँमा हुनुहुन्छ होला जसले चाहिँ मुन्नी, तिम्रो रियल नेम पनि थाहा छैन होला हैन, बिकट गाउँहरुमा, त्यसले तर मुन्नी थाहा छ, तिम्रो अनुहार थाहा छ र तिमीले खेलिरहेको फिल्मको बारेमा थाहा छ होला हैन। सो त्यहाँ पनि कतिजना सानो सानो बहिनीहरू हुनुहुन्छ होला जसलाई चाहिँ मलाई पनि मुन्नी जस्तो हुनु मन छ अथवा फिल्म खेल्नु मन छ। सो उहाँहरुको लागि चाहिँ what do you have a special message from your side? नमस्कार सबै नानी बाबुहरू सबैजना जसले हेरिरहनु भएको छ। मैले मुन्नी भन्ने चाहिँ मेरो लागि नाट्यश्वरीको प्रसाद हो हैन। नेपाली हरेक हजुरहरूसम्म पुग्ने एउटा माध्यम मुन्नीले नै दिएको हो। अनि हरेक भनौँ न सपना हजुरहरूले भनौँ न एउटा एक्टर हुने हुनुहुन्छ भने प्लिज त्यो सपनालाई भनौँ न अगाडि बढाउनु, कलाकारिता गर्नु। अनि कति फ्यामिलीमा अलिकति कन्भिन्स गर्न गाह्रो हुन्छ, तर अहिले पहिलाको जस्तो छैन इन्डस्ट्री, अहिले एकदमै राम्रो भइसकेको छ लाइक फाइनेन्सियल हिसाबले पनि। अनि भनौँ न एउटा एक्टिङ फिल्डमा चाहिँ भनौँ न तपाईँको सुनौलो भविष्य नै हुन्छ, तपाईँले दुःख गर्नुभयो भने। त्यही भएर नडराउनुहोस् अनि आफूलाई बी ट्रु टु योरसेल्फ भन्न चाहन्छु। Thank you, Priyana. It was such a delight to have you on our show. एकदमै रमाइलो भयो, हाम्रो अफ क्यामेरा पनि कुराहरू त चलिरहेको छ, but thank you so much for tuning in, Priyana. Thank you again. Thank you so much.